तपाईको नाम? मेरो नाम मदन कुमार मिश्र, म यो आञ्चलिक समितिको चाहिँ सभापति अनि केन्द्रीय समितिको चाहिँ म कोषाध्यक्ष। यो हाम्रो एउटा संस्था छ, खस भारतीय हितकारी सम्मेलन, यसको अफिस चाहिँ सुपर मार्केट, ओल्ड सुपर मार्केट माथि खराब, र यसको चाहिँ तिनै स्तर छ, एउटा शाखा समिति, दुई नम्बर आञ्चलिक समिति र तेस्रो केन्द्र समिति। र यो चाहिँ आञ्चलिक दार्जिलिङ आञ्चल, यो केन्द्र समिति अधीनस्थ 11 आञ्चलिक समितिहरू छन्। यो एउटा दार्जिलिङ आञ्चलिक समिति भयो, बिजनबारी आञ्चलिक समिति, मिरिक आञ्चलिक समिति, सुकिया आञ्चलिक समिति, मङ्पू आञ्चलिक समिति, तकदा आञ्चलिक समिति, खरसाङ आञ्चलिक समिति, च्याङ्गा पानीघाटा आञ्चलिक समिति, लुक्सान डुवर्स आञ्चलिक समिति, कालिम्पोङ आञ्चलिक समिति, र यसरी 11 आञ्चलिक समिति हाम्रोमा छ। र यो चाहिँ दार्जिलिङ आञ्चलिक समिति आज सभा राखेको, र यसमा चाहिँ विशेष गरेर अब 3-3 वर्षमा यसको चुनाव हुन्छ, र यो अब 3 वर्ष हाम्रो म्याद पुरा भएकोले गर्दाखेरि चाहिँ यो चुनाव प्रक्रिया सुरु गर्नुको निम्ति, डेटहरू ठिक गर्नुको निम्ति चाहिँ आज यहाँ सभा राख्यो। सरकारले विकास बोर्ड दिनुभएको चाहिँ एकदमै राम्रो हो, कि हाम्रो खस जातिको उत्थानको निम्ति दिएको कुरा हो, र यसमा खालि घर बनाउने कुरा मात्र होइन, यसले अरू पनि डेभलपमेन्ट, जस्तै नानीहरू अब हाम्रो अवस्था राम्रो छैन भने ती नानीहरू डब्लुबिसिएस गर्न सकेको छैनन्, कोचिङ क्याम्पमा जान सकेको छैनन्, तिनीहरूलाई पनि यो बोर्डले सहुलियतहरू प्रदान गर्यो भने त्यो अति उत्तम हुन्छ भनेर हामीले राखेका छौँ। र हाम्रो चाहिँ अहिले घडीमा चाहिँ के भएको छ भने हाम्रो अध्यक्षले चाहिँ अब त्यो आन्दोलन टाइममा रिजाइन गर्नुभयो या के भयो त्यो कन्फर्म छुइनँ म, तर त्यसले गर्दा चाहिँ अहिले हाम्रो चेयरम्यान नभएको कारणले गर्दा चाहिँ यो सुचारु चल्न सकेको छैन। पोर्टफोलियो होल्डरहरू चाहिँ त्यहाँ जाने कुरा छैन, अब जतिजना छ नि मान्छे त मान्छे समाजमा चाहिँ कोही त कसैको कुनै पार्टीमा त गएकै हुन्छ, त्यो त निश्चय कुरा, तर जतिजना हामी पोर्टफोलियो होल्डरहरू छौँ तिनीहरू चाहिँ अहिलेसम्म गएको छौँ, कतै पनि न्युट्रल छौँ। अब भोटको टाइममा आफ्नो इच्छाअनुसार है कसलाई दिनुपर्छ त्यो। हाम्रो चाहिँ यो चाहिँ पहिला चाहिँ यस्तो भएको कि खासमा हितकारी भनेर चाहिँ 1945 सालमा जन्मेको संस्था हो यो। यसमा चाहिँ तपाईँको क्षेत्रीय बाहुन मात्रै थिएन, त्यति बेला चाहिँ जम्मै जात थियो, जस्तै डाक्टर पालिस्मित प्रधानहरू पनि हुनुहुन्थ्यो, सूर्य गेवालीहरू पनि हुनुहुन्थ्यो है, उहाँहरूको नेतृत्वमा चाहिँ त्यति बेला चाहिँ लावारिस लासहरू है त्यो उठाउने काम है, जस्तै जिनेस जस्तो संस्थामा सघाउ पुर्याउने कामहरू गर्दै थिए त्यति बेला। यो चल्दै आयो चल्दै आयो चल्दै आयो, लास्टमा गएर चाहिँ यो 90 दशकदेखि यता चाहिँ यसलाई चाहिँ सबैले छोडेपछि चाहिँ क्षेत्रीय बाहुन ठकुरी सन्यासी यो चार जातलाई लिएर चाहिँ हामीले एउटा संस्था गठन गऱ्यौँ, र यो संस्थाको चाहिँ मेन उद्देश्य हो नानीहरू अब्बल दर्जामा उत्तीर्ण हुन सक्यो भने, राम्रो पढ्यो भने तिनीहरूलाई केही सहुलियतहरू दिनु हो कि, तिनीहरूको लागि इन्करेज गर्नु, अब यो संस्थामा त्यत्रो पैसा त हुँदैन, इन्करेज गर्नु, त्यो एउटा विशेष एजुकेसनमाथि जोड दिनु, किनभने अहिले हेर्दाखेरि अब हामी चाहिँ के हो भने हामी त जेनरलमा थियौँ, भर्खरै मात्र अस्ति मार्च महिनाको 3 जस्तो लाग्छ, अब डेट त म यसै भन्न सक्दिनँ, र त्यति बेला चाहिँ ओबिसी हामीले पाएको छौँ, हामी अहिले हामी अन्य पछौटे वर्गमा पऱ्यौँ, नभए त्यति बेलासम्म हाम्रो थिएन, र अघि विकास बोर्डको कुरा गर्नुहुँदै थियो, त्यति बेला पनि हामी ओबिसीमा नभएको कारणले गर्दा चाहिँ नर्थ बङ्गाल डेभलपमेन्ट बोर्डबाट त्यो सहुलियत दिएको त्यहाँ, तर अब अहिले त त्यो पनि अचल भइरहेको छ, यहाँ अहिले जुन चाहिँ अमरसिंह राई सरको नेतृत्वमा जुन चाहिँ एउटा कमिटी गठन भएको छ त्यसमा अहिले खस छैन त्यहाँ, किनभने चेयरम्यान नभएको कारणले हुनसक्छ या त्यो नर्थ बङ्गाल डेभलपमेन्ट बोर्डले भएकोले कारण हुन्छ, अब त्यसको चाहिँ खोजी गर्नु, किन भर्खर निक्लिँदैछ आजको पेपरमा पनि देखेको छैन। त्यसले गर्दा तपाईँहरूको पपुलेसन दार्जिलिङ हिल एरियामा कति हो, तपाईँहरूले केही अनुमान गर्नुभएको छ? हाम्रो दार्जिलिङ हिल एरियाभन्दा कालिम्पोङ खरसाङ मिरिक लगाएर तल डुवर्सलाई छोडेर हामी त म यसै ठिक त भन्नु सक्दिनँ, तर भए पनि मोटा पनि हामी 1.5-2 लाख जस्तो छौँ अहिले, किनभने एक्ज्याक्ट त म भन्नु सक्दिनँ किनभने त्यो मेरोमा त्यो सेन्सस गरेको रिपोर्ट त छैन, तर अब अहिले चाहिँ के भएको छ भने हाम्रो संस्था अब हाम्रो संस्थामा अब दीर्घ दिनदेखि खटेर आउनेहरू गर्दा लुक्सानसम्म अहिले डुवर्समा जुन लुक्सान पर्छ अहिले नगरकटक छेउमा त्यो पनि हाम्रो एउटा अञ्चल हो, त्यहाँ पनि छ हाम्रो मान्छे, पानीघाटा च्याङ्गा पनि छ हाम्रो अञ्चल, र हामी मोटामोटी 2 लाख चाहिँ छौँ